आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। म नास्तिक हुँ जस्तो लाग्छ। मलाई न ईश्वरप्रति प्रेम छ, न मेरो हृदय नै कमलो छ जस्तो लाग्छ। के म भक्त बन्न सक्छु? भक्तिले तपाईँ आस्तिक हो कि नास्तिक हो हेर्दैन। यो दुईटै मनका रोग हुन् यिनीहरू। म नास्तिक हुँ जस्तो लाग्छ। तपाईँ ठिक प्रकारको नास्तिक हुनुहोस्। मात्र आफूभित्रको प्रेमलाई जगाउनुहोस्। किनभने यति एउटा कुरा त थाहा भयो कि प्रेम त छ। कसै न कसैप्रति केही न केही प्रति प्रेम त छ। त्यही प्रेमलाई जगाउनुहोस्। आस्तिक नास्तिक केही पनि नभन्नुहोस्, केही आवश्यकै छैन। त्यही प्रेमलाई जगाउनु भयो भने आफै त्यो प्रेम जाग्न थाल्छ। बस एउटा काम गर्नुहोस्, मजाले ध्यान गर्नुहोस्। ध्यान बाहेक प्रेम जगाउने गतिलो तरिका अर्को छैन। खुब खुलेर ध्यान गर्नुहोस्। मोजका साथ जीवन बाँच्नुहोस्, सत्यमा स्थित रहेर। छोडिदिनु सारा पाखण्ड। कसैले भन्लान् कि फलानु मन्दिरमा गयो भने यस्तो प्रकारको भाग्य खुल्छ। कसैले भन्लान् फलानु व्यक्तिलाई भेट्यो भने यस्तो हुन्छ। छोडिदिनुहोस् यी जम्मै। तपाईभित्र जे लाग्छ त्यही गर्नुहोस्। आफूप्रति इमान्दार बन्नुहोस्। अरूप्रति इमान्दार बन्नुभन्दा पहिले आफूप्रति इमान्दार बन्नुपर्छ। पुरै इमान्दार। नास्तिकता छ, नास्तिकतामा रमाउनुहोस्, तर पुरै नास्तिक बन्नुहोस्। तर यहाँ त नास्तिकहरूको समस्या छ, जसले आफूलाई नास्तिक भन्छन्, वा वैज्ञानिक बुद्धिको भन्छन्, वा तार्किक भन्छन्, वा महासाम्यवादी भन्छन्। हाच्छिउँ आयो भने बाटो फेरि फर्किन्छन्। बिरालोले बाटो काट्यो भने फेरि फर्किन्छन्। यो त पाखण्डी हो। नास्तिक त भेट्ने गाह्रो छ। कहाँ भेटिन्छ नास्तिक? यो त कमजोर आस्तिकलाई नै नास्तिक भनियो। आस्तिक पनि त्यतिकै कमजोर छ। फेरि कसैले आएर भनिदियो कि तेरो ईश्वर 2 पैसाको, तेरो गुरु 2 पैसाको, झगडा गर्न तयार हुन्छ। हेर्नुहोस् त कति धेरै धर्मको नाममा युद्ध हुन्छ। यी कमजोर आस्तिकहरूले मात्रै युद्ध गर्न सक्छ। त्यो यो बाटो होइन। मलाई न ईश्वर प्रेम छ, न मेरो हृदय कमल छ जस्तो लाग्छ। के म भक्त बन्न सक्छु? हरेक व्यक्ति भक्त बन्न सक्छ। हरेक व्यक्तिभित्र भक्तिको कच्चा पदार्थ छ। कोही छैन त्यस्तो जो भक्त बन्न नसकोस्। अरू केही बनोस् नबनोस्, लखपति, करोडपति, अरबपति, सडकपति, कुनै पत्नीको पति वा अरू केही पति बनोस् चाहे नबनोस्, राम्रो नराम्रो बनोस् चाहे नबनोस्, इज्जत भएको नभएको केही बनोस् या नबनोस्, भक्ति हरेकको लागि उपलब्ध छ। भक्त हरेक व्यक्ति बन्न सक्छ। किनभने यो बिउ हामीले जन्मिँदै लिएर आएका छौँ। त्यो बच्चा हेर्नुहोस् त, सानो सानो कुरासँग कसरी प्रेममा पर्छ। सानो बच्चा जसलाई बार बार देख्यो आमा हो भन्ने बुझिहाल्छ। सबैभन्दा बढी जसलाई देख्यो, जे कुरा देख्यो त्यही कुरा चाहिन्छ उसलाई। राम्रो नराम्रो मतलबै छैन। सानो बच्चा हिँडिरहेको सर्पलाई समातिदिन्छ। चाहियो उसलाई। किन? हृदयमा प्रेम छ। जे देख्यो त्यसैप्रति प्रेम छ। भक्ति हामी जन्मिँदै लिएर आएका छौँ। प्रेम हामी जन्मिँदै लिएर आएका छौँ। भावना हाम्रो जन्मजात गुण हो। अरू ज्ञानका चक्कर इत्यादि पछि आएका हुन्। त्यसकारणले भक्ति मूल हो।
आफ्नो न नाम, न थर, न जात, न माला, न टीका, न वस्त्र, केही फेर्नु पर्दैन। न धर्म, न सम्प्रदाय, केही फेर्नु पर्दैन भक्तिको लागि। बस आफ्नो मन फेर्नुहोस्। यो मनलाई प्रेमल बनाउनुहोस्। हृदय अहिले कोमल छैन, कोमल बन्छ। उपाय नै छैन कोमल नबनिकन। हृदयको स्वभाव हो कि त्यो कोमल बन्छ। अलि भित्र छ त्यो कोमलता, बाहिर अलि साह्रो छ। हुन्छ नि आत्मगुफाको बाहिरी कम्प क्षेत्र र भित्रको अकम्प क्षेत्र। बाहिर अलि साह्रोपन छ, केही छैन। बस त्यहीँबाट प्रारम्भ गर्नुहोस्। यही कुरा अरूलाई नि भन्नुहोस्, म बडो रुखो छु, मलाई माफ गर्नु होला है भन्नुहोस् साथीभाइको माझमा। तिमी गल्ती छौ भनेर किन भन्नुहुन्छ अरूलाई? मेरो बोली नमिठो छ, म रुखो छु, गल्ती त मेरै होला भनेर माफी माग्नुहोस् बार बार। अरूसँग पनि विनम्रता आफै जन्मिन्छ नि। गुरुसँग मात्रै किन यो वक्तव्य? अरूसँग यो वक्तव्य गर्न सकिन्छ सकिँदैन? यही वक्तव्य अरूतिर पनि फर्कायो भने हृदयमा असङ्ख्य प्रेम जन्मिन्छ, अथाह प्रेम जन्मिन थालिहाल्छ। भक्तिको महासागर उर्लेर आउँछ। अर्को प्रश्न छ, भक्ति आधुनिक युगका लागि पनि हो कि आदिम युगका लागि मात्र हो? यस्तो लाग्छ कि भक्तहरू कुनै पुरानो दिनका मान्छे होलान्। कुनै मीराबाई, कुनै नारद, कुनै साण्डिल्य, कुनै चैतन्य महाप्रभु, कुनै ईसा मसीह, यो अलग लोकका हुन् जस्तो लाग्छ। र आधुनिक युगमा त भक्ति इत्यादिको काम छैन जस्तो लाग्छ हामीलाई। भक्तको नाम सुन्ने बित्तिकै यो बडो पाखण्डी छन् कि वा यिनीहरू अरू केही कुराले बनेका छन् कि छुट्टै ग्रहबाट आएका हुन् कि जस्तो लाग्छ। त्यो मेरो अहङ्कार बाहेक केही पनि होइन। यी चैतन्य महाप्रभु, यी मीराबाई, यी मेरा भविष्य हुन्। यी साण्डिल्य, यी गर्गाचार्य, यी हनुमान, यी विभीषण, यी मेरा भविष्य हुन्। यी व्यक्तिभित्रको प्रेम सम्भावना रहेन, साकार बन्यो। म भित्रको प्रेम सम्भावना मात्रै छ, बीज रूपमा मात्रै छ, साकार बनेको छैन है भन्ने मात्रै बुझिन्छ। र आजको युगमा सबैभन्दा बढी भक्ति चाहिएको छ, किनभने ज्ञानले थिचिएर मान्छे मर्न आँटेका छन् यहाँ। अब अरू ज्ञान अध्यात्ममा अरू ज्ञान चाहिँदैन। बन्द गर्नुहोस् अरू ज्ञान अध्यात्ममा। बस नाच्नुहोस्, गाउनुहोस्, प्रेम गर्नुहोस्, प्रेममा पर्नुहोस्। कुकुरसँग बिरालोसँग प्रेममा पर्नुहोस्, पर्न चाहिँ पर्नुहोस्, नबच्नुहोस् प्रेमबाट। प्रेम बन्न दिनुहोस्, प्रेम पर्न दिनुहोस्। र आजको युगमा जुन तनाव छ, जुन चिन्ता छ, अशान्ति छ, आतंक छ, यसको एकमात्र समाधान ज्ञान होइन, भक्ति हो, प्रेम हो। प्रेमले भरिएका व्यक्ति भयो भने यो पृथ्वी कस्तो होला भन्नुहोस् त? यही होइन वैकुण्ठ, यही होइन गोलोक? बस प्रेमले भरिएका व्यक्ति बन्नुपर्छ। अरू बनुन् कि नबनुन्, म चाहिँ बनेर अगाडि बढ्नुपर्छ। यति मात्रै म गरेँ भने यो युगलाई परम प्रेमको युग बनाउन सक्छु। प्रेमको युग मात्रै होइन, सबै प्रकारका आतंक, हत्या, हिंसा, झन्झट, पीडाबाट मुक्त युगको हामी निर्माण गर्न सक्छौँ। अर्को प्रश्न छ, म अत्यन्तै पापी छु जस्तो लाग्छ। म जस्तो ढुङ्गा हृदय भएको, त्यो गजब रहेछ, कठोर पापीलाई भक्ति कसरी प्राप्त होला? म अत्यन्तै पापी छु जस्तो लाग्छ। यो पक्का पनि ज्ञानी हुन खोजेको, ज्ञानी हुन नसकेको व्यक्तिको वक्तव्य हो। किन भक्तले त के भन्छन्, प्रभु पापी होस् कि पुण्यात्मा, के अर्थ छ मेरो? बस जस्तो छु म तिम्रै हुँ। कुनै बच्चाले भनेको छ, 1 वर्षको बच्चाले, आमा तिमीले मलाई माया गरिदिनौ किनभने मेरो अनुहार राम्रो छैन, म
लगाएको लुगामै सुसु गर्छु, त्यही भएर तिमीले मलाई मन पराउँदैनौ आमा भनेर भनेको आजसम्म कसैले सुनेको छ? म पापी हुँ भन्ने बोध ज्ञानी हुन खोजेको तर हुन नसकेको व्यक्तिको। भक्त त भन्छ पापी कि पुण्यात्मा, के अर्थ छ मेरो? तिमी बाहेक त कोही छैन, मेरो के अस्तित्व छ प्रभु? मेरो हुनु नहुनु के छ? म हुँ यो भ्रम हो, म आफैमा एउटा भ्रम हुँ प्रभु। यो भ्रम जस्तो सुकै होस्, मैले बाहिरबाट मुखौटा लगाएको छु, त मुखौटा बाँदरको जस्तो लगाएको छु कि बाघको जस्तो कि भालुको जस्तो? मुखौटा न हो। भक्त भन्छ कि भगवान मलाई पापी जस्तै बनाउँदा तिमीलाई मन पर्थ्यो होला, मलाई यस्तै बनाइदियो। तिम्रो संसार हो, यत्रा सूर्य चन्द्र तारालाई घुमाउन सक्ने मलाई घुमाउन सक्थ्यौ तिमीले? बस तिम्रो रोजाइ हो, म जे छु प्रभु तिम्रै हो, मलाई केही फरक हुनु नै छैन। बस मलाई अब तिमीले आफ्नो चरणमा मलाई राख, ठाउँ देऊ मलाई। यत्रा अटेका छन् तिम्रो चरणमा, म पनि त अटिहाल्छु नि प्रभु। म पापी भएर के भो? तिमी त दयालु छौ, तिमी त कृपालु छौ प्रभु। तिम्रो दया त अनन्त छ, अथाह छ तिम्रो दया। म पापी भएर के भो प्रभु? तिमी भित्रको गुण नै यस्तो छ कि तिमीले मलाई निरन्तर आफूमा आकर्षित गर्छौ। आत्मा रामस्य मुनयो निर्ग्रन्था अप्युरु क्रमे कुर्वन्त्य अहैतुकी भक्ति मिथ्यम भूतो गुणो हरे। श्रीमद् भागवत महापुराणका यी भक्तले के भन्छन् भने, ए प्रभु मैले देखेँ कि सारा ज्ञानीहरू, सारा आत्मारामहरू, मुनिहरू जम्मै तिम्रो बाटोमा हिँडिरहेछन्, तिमीलाई मात्रै खोजिरहेका छन्, किनभने तिम्रो गुण नै यस्तै छ कि हरेक व्यक्ति तिमीतिर जान्छन्। तिमी बाहेक त अन्यत्र कहीँ जाँदै जाँदैनन्। त म पापी हुँ कि पुण्यात्मा हुँ, म पनि त तिमीतिर जान्छु। भक्तको लागि न आफू पापी छ न अरू कोही पापी हुन्छ। ध्यान दिनु, किनभने भक्तले ईश्वरले बनाएको सृष्टिको विषयमा कुनै पनि वक्तव्य जारी गर्दैन। साधारणतया व्यक्तिले अरूलाई चोर कतिखेर देख्छ? जब आफूभित्र चोर लुकेको छ। अरूमाथि अविश्वास गर्नुभन्दा पहिले आफूमाथि विश्वास हराउनुपर्छ। त अरूलाई पापी देख्नुभन्दा पहिले आफू पापी भएको बोध हुनुपर्छ। भक्तको त हृदयमा कहीँ पाप भन्ने नै छैन, उसको लागि त ईश्वर बाहेक कोही पनि छैन, एउटा परमात्मा बाहेक कोही पनि छैन। त कसलाई पापी भन्ने? उसले ऊ त नाच्छ गाउँछ र बस क्षणभरको दूरी छ, किनभने ईश्वर र मेरो बिचमा सम्बन्ध अनन्त छ। संसारसँग सम्बन्ध मानिएको सम्बन्ध हो, ईश्वरसँग सम्बन्ध त मेरो त्यो सत्यपूर्ण सम्बन्ध, त्यो अस्तित्वगत सम्बन्ध। अरू सारा सम्बन्ध मेरा बाहिरबाट बनाइएका सम्बन्ध हुन्। ईश्वरसँगको सम्बन्ध त कसैले बनाएर बनेको सम्बन्ध होइन। त्यसकारणले म पापी हुँ कि जेसुकै हुँ भगवान, मलाई केही पनि थाहा छैन, बस तिम्रो प्रेममा छु, यति नै। तिम्रो चरणमा मैले स्थान पाऊँ, यति नै। यो भाव राख्नुहोस्, तपाईँभित्रको पाप क्षणभरमा कहाँ जान्छ कहाँ जान्छ। र त्यो ईश्वर पनि के ईश्वर जसले तपाईँको पापलाई क्षणभरमा जलाएर भस्म गर्न सक्दैन। त्यो भक्ति पनि के भक्ति? जहाँ क्षणभरमा मेरा पाप विलीन हुँदैनन् र भक्तिमा पाप विलीन हुन्छन्। निश्चिन्त रहनुहोस्। निरन्तर भक्ति गर्दै जाँदा हाम्रो शरीरमा कस्तो प्रकारका प्राण ऊर्जा प्रवाह हुन थाल्छन्, म भक्तिको कुन चरणमा छु भन्ने कसरी थाहा पाउने? निरन्तर भक्ति गर्दै जाँदा शरीरमा कस्तो किसिमको प्राण ऊर्जा प्रवाहित हुन्छ? हामीसँग ऊर्जा एउटै छ, कुण्डलिनी ऊर्जा।
भक्तिमा पनि त्यही कुण्डलिनी ऊर्जा भक्ति बन्ने हो, ज्ञानमा त्यही कुण्डलिनी ऊर्जा ज्ञान बन्ने हो। ऊर्जा त अर्को छैन हामीसित। भक्तिमा कुण्डलिनी ऊर्जा एकैपटक 7वटै चक्रलाई भेदन गर्छ र अचानक एक बन्छ, आफ्नो इष्टसँग गएर जोडिन्छ। कुण्डलिनी माता सच्चिदानन्द परमब्रह्म परमात्मासँग एक हुन्छ। म भित्रको कुण्डलिनी ऊर्जा ईश्वरसँग एक हुन्छ। म चाहे ज्ञानको बाटो हिँडौँ, चाहे कर्मको, चाहे भक्तिको, मसँग भएको ऊर्जा एक मात्र छ कुण्डलिनी, अरू कुनै ऊर्जा नै छैन मसित। त मेरो त्यही प्राण ऊर्जा ईश्वरसँग एक हुनमा लाग्छ। यो प्रश्नको अर्को पाटो छ, म भक्तिको कुन चरणमा छु कसरी थाहा पाउने? श्रीमद् भागवत महापुराण 11:2:45 एउटा श्लोक छ, सर्वभूतेषु य पश्येत् भगवत भावमात्मनः भूतानि भगवत्यात्मन् येष भागवतोत्तमः। भगवान भन्नुहुन्छ, हेर बाबु, सबैमा मलाई देखा र ममा सबै देखा, यति भइ पुगिहाल्यो। यो भक्तिको अन्तिम चरण। यो नभइन्जेलसम्म तपाईँ बाटोमै हुनुहुन्छ भन्ने बुझ्नु होला। सबैमा एक ईश्वरको मैले दर्शन पाऊँ, सबैमा पापी पुण्यात्मा, गाई भैँसी, मृग सर्प, स्थावर जङ्गम, कीट पतङ्ग, जताततै ग्रह नक्षत्र पृथ्वी बोट बिरुवा, हरेकमा एउटा ईश्वरको दर्शन जबसम्म हुँदैन तबसम्म भक्तिको यात्रा जारी राख्नुहोस्। र भक्तिको यात्रा कहिले पनि सकिँदैन, किनभने नपाइन्जेल पाउनुको प्यास, पाएपछि सँगै हुनुको आनन्द, ईश्वरसँग एक हुनुको सायुज्यको आनन्द त कहाँ छुट्छ? त्यसकारणले ज्ञानीहरूले मुक्तिको कुरा गरे, भक्तहरूले कहिले पनि मुक्तिको कुरा गरेनन्। कहाँ चाहिन्छ त ईश्वरसँग मुक्ति? किन चाहियो मुक्ति? त्यससँग एक हुनुको मजा। कि तपाईँ आफ्नो सबैभन्दा प्यारो व्यक्तिबाट मुक्ति चाहनुहुन्छ? अनि कहाँ छ मुक्ति? त्यससँग एक हुनुको आनन्द। अर्को प्रश्न छ, प्रारम्भिक चरणमा सिधा निराकार साधनामा डुब्नु ठिक हुन्छ कि साकार साधनामा? प्रारम्भिक चरणमा ध्यानमा डुब्नुहोस्। र यो ध्यानमा निराकार साधना पनि छ, साकार साधना पनि छ। हेर्नुहोस् त, हामी ध्यानमा प्रारम्भमा कहाँ लान्छौँ? धारणामा लैजान्छौँ, गुणहरूमा लैजान्छौँ। हामी कुनै विशेष स्थितिको निर्माण गरिन्छ हृदयमा, त्यो साकार हो, सगुण हो त्यो। त्यसपछि बिस्तारै निर्गुणमा लगिन्छ। तर निर्गुणमा पनि तपाईँ ईश्वरको अनुभूति, ध्यानमा ईश्वरको अनुभूति कुनै न कुनै गुणको रूपमा भेट्नुहुन्छ र कुनै न कुनै आकारसँग जोडिन सजिलो हुन्छ। त्यसकारण त हामी गुरुसँग जोडिन्छौँ। गुरु आकार हो कि होइन? गुरु निराकार हो कि साकार हो? गुरु त साकार हो, निराकार पनि हो, दुवै हो। ईश्वर साकार निराकार दुवै हो। साकार र निराकारको भ्रम छोडिदिनुहोस्। साकार रोज्ने निराकार रोज्ने भ्रम छोडिदिनुहोस्। बस ध्यानमा डुब्नुहोस्। तपाईँ साकार निराकार दुवैमा डुब्दै जानुहुनेछ। अर्को प्रश्न छ, सिधा भगवानसँग सम्बन्ध बनाउने भक्तिका सूत्रहरू के हो? फेरि पनि भन्छु कि भक्तिको कुनै सूत्र नै छैन। किनभने जे पनि गर्नुहुन्छ, यत करोसि यदस्नासि यत जुहोसि ददासि यत तपस्वसि कौन्तेय तत् कुरुस्व मदर्पणः। तिमी जे पनि गर्छौ बस मलाई सम्झेर गर। सास फेर्नु भक्तिको क्रिया हो, भोजन गर्नु भक्तिको क्रिया हो,
शरीरबाट केही निष्कासन गर्नु भक्तिको क्रिया हो। शरीरमा केही ग्रहण गर्नु भक्तिको क्रिया हो। आँखा चिम्लिनु बन्द गर्नु भक्तिको क्रिया हो। अब तपाईँ कसरी के को सूत्र खोज्नुहुन्छ? हरेक कुरा त्यो एकमा समर्पित गर्दै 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 जानुहोस्। भक्ति एक मात्र कुरा हो जुन 24 घण्टा गर्न सकिन्छ। भक्तिबाट अलग हुनै पर्दैन। त निरन्तर डुब्दै डुब्दै जाने। आजको लागि अन्तिम प्रश्न, भक्तिको अन्तिम या आखिरी शिखर के हो? प्रेमको आखिरी शिखर के हो? जहां मेरो प्रेमास्पद, मेरो प्रेम पात्र र म अलग नहौं, एक बनूं। जहां म मेटियूं र मेरो प्रेम पात्रसँग म सदाको लागि निमज्जित हौं, म डुबौं त्यसैमा। मेरो अस्तित्व सकियोस्, म जसलाई प्रेम गर्छु ऊ मात्रै बचोस्, म नबचौं। हामी दुईको बीचमा दूरी नहोस्। यही त गरे हो नि विवाह के हो? दुवै एक भए भन्ठानेको हो कि होइन? तर कहिले पनि दुईटा शरीर भइन्जेलसम्म एक भइँदैन। प्रेम के हो? आत्माको मिलन हो। भक्तिको आखिरी शिखर के हो? जहाँ म ईश्वरसँग अलग हुनु जरुरी नै छैन। सदाको लागि म उसैमा निमज्जित भएँ। मेरो प्रेम पात्र, मेरो प्रेमास्पद र मेरो बीचमा कुनै पनि दूरी जहाँ सकिन्छ, त्यो अन्तिम अवस्था हो। मत्तः परतरम किंचित, मत्तः परतरम नान्येत किंचित दस्ते धनंजय मयि सर्वमिदं प्रोतम सूत्रे मणिगणा इव। 7:7 भगवत गीता। अर्जुन, मबाट अलग केही पनि छैन है, केही पनि छैन। तिम्रो पाप, तिम्रो पुण्य, तिम्रो स्वर्ग, तिम्रो नर्क केही छैन मबाट अलग, सब मै हो। तिम्रो मनको भ्रम मात्रै हो यो स्वर्ग नर्क इत्यादि, केही पनि छैन। बस सबै ममा एकमा समाहित छन्। जसरी एउटा सुतमा धागोमा सबै मोतीहरू जोडिन्छन्, त्यसै गरी सबै तिमी ममा नै छौ। यो अहिले सिद्धान्त रूपमा मात्रै थाहा छ, अनुभव बनेको छैन। भक्तिको शिखर कुन हो? जहाँ यो अनुभव बन्दछ। बस जहाँ भक्त र भगवान कसैले छुट्याउन नसकोस्। तस्मिन् तज्जने भेदाभावात्। भक्त र भगवानको बीचमा कुनै दूरी कहिले पनि हुँदैन, भेदको अभाव हुन्छ। त्यति बेलासम्म मुख्यतस्तु महत् कृपयैव भगवत कृपाले साध्वा। बस महत् यानी गुरु, गुरुको संगत, सत्संग निरन्तर गर्नुहोस्। गुरुको कृपा र ईश्वरको कृपा जहाँ मलाई प्राप्त हुन्छ, त्यहाँ सबै सकिन्छ, सबै सकिन्छ जीवनमा। यो आखिरी शिखर हो। म भित्रको प्रेम सम्भावना नरहोस्, साकार बनोस्। म र ब्रह्माण्डको बीचमा कुनै दूरी नरहोस्, हामी एक हौं। तर एकता कस्तो? ज्ञानको एकता र भक्तिको एकतामा फरक छ। भक्तिको एकता छुट्टिनै नसकिने एकता हो, ज्ञानको एकता जबरजस्ती गरिएको एकता हो। किनभने भक्तिमा कहीँ छुट्टियौँ भने भावै हुँदैन, सदाको लागि एक हुन्छ। त्यो परम एकताको अनुभव, परम एकत्वको अनुभव। यो भक्तिको अन्तिम श्रृङ्खला हो। त्यस कारणले देवर्षि नारदको शब्दमा तदैव साध्यताम, तदैव साध्यताम। बस यसैको साधना गर,
यसैको साधना गर, बढिराख अगाडि। जीवनको कुनै दुःख रहँदैन भक्तिको अगाडि, कुनै पीडा रहँदैन। भक्तिभन्दा ठुलो मलमपट्टी कुनै पनि छैन, भक्तिभन्दा ठुलो सिद्धि कुनै पनि छैन, भक्तिभन्दा विराट हृदयको अवस्था कुनै पनि छैन। भक्तिभन्दा पर विराट अर्को बाटो कुनै पनि छैन। भक्ति जीवनको आत्यन्तिक अनुभूति हो, जसपछि जीवनमा आनन्द बाहेक केही पनि छैन। लभ्यतेपि तत्कृपयैव, म निरन्तर हिँडिराखौँ, कुनै न कुनै दिन त प्यारोको, कुनै न कुनै दिन त्यो प्रभुको कृपा ममा पर्छ, त्यसको कृपाद्वारा हुन्छ। भक्त आफूले प्रयास गर्छ तर श्रेय भगवानलाई दिन्छ। फरक बुझ्नु होला। भगवान मैले त ध्यान तिमीले गरायो मैले प्रभु। ज्ञानी बडो अहङ्कारी हुन्छ, मैले गरायो, मेरो ज्ञान हो, म यस्तो म उस्तो, यति गरेको छु उति गरेको छु। भक्त भन्छ भगवान यत्रो ब्रह्माण्ड चलाछौ तिमी, मैले के चाहिँ भने होला यस्तो प्रभु, मेरो के हैसियत छ र? बस ध्यान गर्न मन लगाइदियो तिमीले, मैले ध्यान गरेँ। तिमी र म एक भएको तिमीलाई मन परेन, अलग भएको मन परेन, एक बनाइदियो तिमीहरू। यसमा के चाहिँ खुबी भयो भगवान? सारा तिम्रो। त्यसकारणले भक्तभन्दा विनम्र कोही पनि हुँदैन। विनम्रताको पराकाष्ठा हो भक्ति। कुनै पनि भक्तलाई सोध्नु होला कि तपाईँले के गरेर ईश्वर पाउनुभयो, उसले बस 2 थोपा आँसु चुहाइदिन्छ, बस यही चढाइदिया हो। त्योभन्दा बाहेक मसँग त छँदै छैन, के अरू के दिने। बस उसको कृपा भयो, त्यो महाकृपालु छ, महादयालु छ, त्यो महागुणको खानी छ। त्यसले मलाई आत्मसात गर्यो। थाहा छैन म जस्तो नालायक मूर्ख घमण्डीलाई कसरी आत्मसात गर्यो होला। म जस्तो अभिमानी दम्भी, बाहिर अरूको अगाडि बडो राम्रो राम्रो देखाउने, भित्रभित्रै पाप गर्ने यस्तो व्यक्तिलाई पनि त्यसले कसरी गर्यो खोइ मलाई त थाहा छैन। त्यसैलाई सोध, त्यो उसको कृपा हो, मेरो यसमा केही पनि छैन। कहाँबाट गर्यो, किन गर्यो, नगरे बा के हुन्छ त्यसैलाई थाहा छ, मलाई के थाहा छ। यो परम विनम्रता मात्र भक्तमा आउँछ। जीवनले खोजेका सारा गुण भक्तमा छन्, सारा गुण। अब विचार गर्नु होला कि भक्तिले भरिएका व्यक्तिहरू भए भने पृथ्वी कस्तो होला। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।